फिर भन्न त क्यामेराम्यान है भाइसिक्यो के देखेन राम्ररी रोमानिया जाँदैछ आज एक बजे फ्लाइट हो त्यही भएर आज यसो आज एक बजेको फ्लाइट छ त्यही भएर आज यसो बिदाई गरेँ यहाँबाट यता चाहिँ मेरो भान्जा हो प्रफुल्ल लामा ऊ हेर सुतिरहेको छ यता गाइज होइन आज चाहिँ हामी म चाहिँ रोमानिया जाने हो के गर्नु होइन त्यही भएर यता मम्मी दिदीहरू यहाँ कोठामा छ उता आएन त्यही भएर यहाँबाट बिदाई माग्न आएको हामी चाहिँ खाजा लाउने भन्दा के लानु है भर्खर लडेर 15 दिन भएको छ मम्मी बिचरा के गर्नु अब मम्मी हेरेर बेरमा छोरा जानु पऱ्यो विदेशमा गाह्रो छ नेपालमा अहिले ए भोलि आउँदा पो स्वागत जाँदाखेरि पनि कसैले बिदाई गर्छ यो हावा कुरो मतलब यहाँ यता अब खाजा लाउने भन्यो लु भाइदियो भाइहाल्छ खाजा लाउने भन्छ यता मम्मीले ल आज साथ लगाएछ भन्छ है यसै गरेर टट्ट लगाएर आज के हेर्नु जानु पऱ्यो परदेशमा हिँड्नै पऱ्यो गाह्रो छ नत्र भए प्रबुल लाउ कि छो यता है खै त मामालाई चाहिँ यसो हाइलो छ के हो यार प्रबुल लामा त हो ल बाँकी मान्छे त एकदम पढेर होइन राम्रो ठुलो मान्छे बन्नुपर्छ है ल अमेरिका अस्ट्रेलिया तान्नुपर्छ होइन त्यही हो नि त यतातिर यो चाहिँ दिदीको कोठा हो यतातिर आज बिदाई गर्न अब बिदाई बिदाई भन्छ नि अब के गर्ने खुसियाली चाहिँ हो राइट यतातिर यतातिर चाहिँ पसल त यहीँ राखेको छ पसल त कोठाभित्र आउनुहोस् गाइजहरू यहाँतिर दिदीको बौद्धमा सिद्धार्थ हलभन्दा अलि तल चट्ट लगाएर यहाँ छन् है लुगासुग सिलाउन टेलर यता किचन सिजन भइहाल्यो है यता किचन छ यता किचन सिजन यतातिर फ्रिज सिज के गर्नु हो रमाइलोको दिन आजसम्म हो भरिदेखि गइहाल्छ रमाइलो समाइलो गइहाल्यो नि अब रमनिएको यात्रा सुरु हुन्छ आज चाहिँ हामी हिँडेको अब 5 साथी छ चट्ट लगाएर अब यहाँबाट जानु पऱ्यो उता कोठामा फटाफट भरे 9 निस्किनुपर्छ खानासाना खाएर 1:15 फ्लाइट छ लगाएँ यहाँ टेलर हो टेलर आउनुहोस् लुगा सिलाउनुहोस् हजुरहरू यहाँ भिजिट गर्नु होला बौद्धमा सिधा हालदेखि अलि तल ठ्याक्क लगाएर एक तला माथि छ है टेलर गाइज हामी यतातिर छ अहिले लाई सेल्फी भनेर सेल्फी पनि हुन्छ नि सब फ्यामिली टपको लगाएर ल फोटो पनि खिच्छ नि त एकैचोटि भिडियो पनि अब प्रफुल्ल दिएर हिरो सन्तार बाजे ल के छ त अब सुमन आज मामा जाँदैछ नि त होइन खै टिका लाउनु पऱ्यो पैसा थाप्नु पऱ्यो टिका लाएर बिहे गर्ने हो र लगायत म चाहिँ अब रमाइलो हिँड्न लागेको होइन यसो यहाँबाट होइन ए प्रतीक लाल के छ हल्ली जल्दी अब होइन राम्रो पढ्नु पऱ्यो नि त नत्र फेरि हामी जस्तै झोला गए गए हिँड्नुपर्छ है गाडी छैन भने पढ्नुपर्छ नि त पुरै ल हिँड्नु लागेको ट्याक्टर लगाएर बेबी लाभ के छ त सन्जो बेबी ल ल ल के गर्नु यहीँबाट हो ल बुढी बच्चा हेरेर बस्छ के गर्नु म त हिँडेको अवस्था होइन झोला बोकेर लगेज बोकेर ट्याक्टर लगाएर राम्रो होस् तपाईँले राम्रो होस् विदेश गएर अनि पैसा कमाइ शुभ यात्रा
मेरो साथीभाइहरु कमेन्टमा हान्नुस् कमेन्ट गर्नुस् तपाईहरुको जिज्ञासा यही छ भने